फिर क्वेश्चन नंबर एक को बी हमी समूह क अंतर्गत छौ। प्रश्न के भन्छ भने कुनै पनि एउटा त्रिभुज को कुनै त्रिभुज को तीनवटा भुजाहरू तीनवटा साइड हामीसँग हैन तीनवटा भुजाहरू छ एउटा त्रिभुज छ त्यो त्रिभुज को एउटा भुजा ए छ अर्को भुजा बी छ र अर्को भुजा सी छ क्रमैसँग यिनीहरूको भुजाको ए बी सी छन् भने सो त्रिभुज को अर्धपरिमिति कति हुन्छ अर्धपरिमिति मी हो है यहाँ अर्धपरिमिति कति हुन्छ भनेर प्रश्नले सोधेको छ। पेरिमिटर भनेको के हो त यो सबै भुजाहरूलाई जोड्यो भने पेरिमिटर भनेको परिधि हैन परिधि परिधि कति हुन्छ त भने यो प्रत्येक भुजाहरूलाई जोड्यो भने के हुन्छ परिधि हुन्छ अर्ध भनेको के त आधा हैन अर्ध भनेको त आधा नै हो अनि त्यसो भए यो सबै भुजाहरू जोड्दा परिमिति आउँछ भने अर्धपरिमिति भनेको के त आधा हो त्यसो भए अर्धपरिमिति बराबर हामीले परिमिति भनेको ए प्लस बी प्लस सी हो हैन तीनवटा भुजा जोड्यो भने परिमिति आउँछ त्यसको आधा हो नि त आधा हाफ हो हाफ भनेको बाइ टु हैन अपन टु सो आधा यसलाई यसरी पनि लेख्न सकिन्थ्यो हैन यसको के त आधा के को त परिमितिको आधा हैन आधा भनेको 1 बाइ टु भनेको आधा हो नि त आधा के को त परिमितिको आधा अर्ध परिमिति भयो तर यसलाई मैले सर्ट फर्ममै लेख्दिए ए प्लस बी प्लस सी बाइ टु यो नै तपाईहरुको के हो त उत्तर हो यो एक पोइन्टको क्वेशन हो यति आन्सर काफी छ है त किनभने यसले जान्न खोजेको छ कि तपाईलाई परिमिति भन्ने कन्सेप्ट छ कि छैन त्यसको अर्ध परिमिति भनेको के हो त फेरि अर्ध भनेको आधा परिमिति भनेको सबै भुजा जोडेको यो सबै हाम्रो घरतिरको बार लगाउँछ नि बर यसलाई के पर्खाल भन्छौ यो सबै पर्खालहरू जोड्यो भने के हुन्छ त परिधि आउँछ त्यही यो चाहिँ सबै भुजाहरू जोड्यो भने परिधि आउँछ त्यसको आधा अर्ध परिमिति यति नै हो आन्सर धन्यवाद।